यही अङ्कभित्रमा होइन मैले सन्तै राखेको छ बजार चौबिसदेखि उन्तिस सय पाँच सय अङ्क वा तिन हजार यही पाँच छ सय अङ्कभित्र चाहिँ बजारले लामो अवधि खेल्यो भने के गर्ने भन्ने चाहिँ सोच्नुपर्छ एकपल्ट लामो अवधि भदौसम्मै वा असोजसम्मै वा कार्तिकसम्मै वा अर्को आउने संसदीय चुनावपछि आउने सरकारको पालामा कुनै नीति बनेर मात्रै बजारले अप्ल्यो भने के गर्ने होइन त्यस्तो आफआफ्नो स्ट्राटेजी रणनीतिहरू चाहिँ तपाईँको लगानीको रणनीति चाहिँ तपाईँहरूले आफैले बनाउने नै हो ब्याज दर बढ्यो भने म कसरी मेन्टेन गर्छु भनेर चाहिँ सम्झिनुपर्छ म किन प्यानिक भएँ मलाई चाहिँ थाहा छ म प्यानिक भएको कारण मैले सेयर बजार मात्र मेरो बिजनेस हो यो बाहेक अर्को म गर्दिनँ भन्ने कारणले म प्यानिक भएको हुँ त्यस कारण त मैले त्यहाँ गल्ती गरेको छु तपाईँहरूले चाहिँ सेयर बजारलाई कहिले पनि पहिलो बिजनेस भनेर नआउनुहोस् है यसलाई चाहिँ दोस्रो व्यापार आफूले जागिर वा अन्य व्यापारबाट कमाएको पैसा अलिअलि छुट्याउँदै छुट्याउँदै सेयर बजारमा लामो अवधिको लागि लगानी गर्नुभयो भने एक प्रकारको राम्रो फन्ड बन्छ भन्न चाहिँ म सक्छु तर छिटो छिटो लगानी गरेर वा बुलिस बजारको यो छ महिना एक वर्षमा कमाउँदैकै हिसाबले जोड्नुभयो अनि एक महिनामा सेयर बजारमा चार लाख कमाउनुभयो वा चार लाख तपाईँको कम्पनीको भाउ बढ्यो भने प्रत्येक महिना चार चार लाख बढ्छ र मेरो बाह्र महिनामा अडचालिस लाखको कमाइ हुन्छ भन्ने क्यालकुलेसन चाहिँ गर्नु भएन यो नै सेयर बजारको गलत हो होइन सेयर बजार कहिले पनि ठ्याक्क निश्चित छैन अप एन्ड डाउन निश्चित छैन यो बजार एकदम सेन्सिटिभ बजार छ कि संवेदन यति छ सानै कुराले पनि असर गर्छ असर नगर्ने चिज नै छैन ब्याज दरले असर गर्दो रहेछ पोलिसीले असर गर्दो रहेछ पोलिटिकल सिचुएसनले असर गर्दो रहेछ ठुला ठुला व्यक्तित्वहरू जो देशको पोलिटिक्समा बस्नुहुन्छ उहाँहरूको बोलीको प्रभाव पनि पर्छ मिडियाले के लेख्छ भने थाहा हुन्छ मिडियामा गर्ने सञ्चारकर्मी उहाँ आर्थिक पत्रकार हुनुहुन्थ्यो हुनुहुन्थ्यो थाहा छैन उहाँको विश्लेषण मिल्छ मिल्दैन थाहा छैन तर उहाँले आफ्नो विश्लेषणमा केही कुरा लेख्नुभयो भने त्यसको भयङ्कर ठुलो असर चाहिँ पर्छ हाम्रो मिडियाको असर पनि मैले देखेको छु होइन कुनै बेलाको तपाईँलाई सम्झाउने भए हिमाल या नेपाल दुईवटामा एउटा चाहिँ मलाई थाहा छ तर कुन पत्रिका मलाई थाहा छैन त्यहाँ यस्तो तरिकाले नेगेटिभ लेखिदिनु भएको थियो आर्थिक पत्रकारले कि अब कम्पनीहरूले दुई अर्बका ब्याङ्कहरू खुले दुई अर्बका ब्याङ्कले सरकारको सरकारलाई कर्पोरेट ट्याक्स दिएपछि कर्मचारीको बोनस दिएपछि अनि विभिन्न कोर्समा रिजर्भ राखेपछि त्यति गर्दा बिस करोड राख्न सक्यो भने मात्र 10% मुनाफा हुनसक्छ कि अब ब्याङ्कहरूले नेपालका ब्याङ्कहरूले वर्षको 20 करोड कमाउन हम्मे पर्छ त्यसै कारण 10% पनि मुनाफा दिन सक्दैन भनेर सायद 67 सालमा या 68 सालमा लेख्थ्यो हेर्नुहोस् अब तर त्यसले भयङ्कर ठुलो इफेक्ट चाहिँ पार्यो सेयर बजारमा त्यसपछि पनि बजार चाहिँ झऱ्यो अब उहाँको रणनीति थिए थिएन 20 करोड कमाउँछ कमाउँदैन भन्ने सोच्नुभएको थियो हेर्नुहोस् तर त्यसको 5 वर्षमा हेर्ने हो भने अब त्यसको 10 वर्षपछि हेरौँ न आज होइन 20 करोडको 20 गुणा 4 अर्ब कमाउने कम्पनीहरू धेरै भइसके त्यसकारण हामीले फ्युचरमा पनि कति ग्रोथ गर्छ पास्ट कस्तो गरिरहेको थियो र फ्युचर कहाँ पुग्न सक्छ भन्ने अनुमान चाहिँ गर्नु चाहिँ पर्छ अनुमान गरेर राख्न सक्ने मान्छेले हुन्छ कोही कोहीको भाग्य हुन्छ अनुमानको बेगर पनि होइन कसैले आफ्नो सम्पत्ति डबल भइहाल्यो भनेर निस्किने पनि हुन्छन् होइन कसैको सम्पत्ति 1000 यो बजारमा 50 लाख पनि भएको देखियो नि त 1000 रुपियाँको 50 लाखसम्म भइसकेको छ सेयर बजारमा म आफूले पढाउँदा 1000 9 लाख रुपियाँ खाएको व्यक्ति हिजो अस्ति पनौतीमा पढाउँदा नि भेटेँ होइन यस्तो व्यक्तिहरू चाहिँ हामीलाई छ सेयर बजारमा होइन हेर्ने भए 50 किता मात्रै मुक्तिनाथको आइपिओ परेको मान्छेसँग पनि आज लगभग 1300 किताभन्दा माथि छ होइन यस्तो त हुन सक्दो रहेछ त्यसै कारण तपाईँले कल्पना गर्नु पर्यो बजारले ग्रोथ लिन्छ होइन इन्फ्लेक्सनलाई बजारले जितेर जान्छ यो हिसाबले तपाईँले आफ्नो कम्पनीमा चाहिँ इन्भेस्टिङ शैलीले बरु थोरै किता किन्ने अलिअलि किन्दै जाने फेरि बोनस आउँछ अलिकति थपिन्छ फेरि थप्दै जाने यो हिसाबले जानुभयो भने तपाईँलाई ठुलो प्यानिक पनि नहुन सक्छ अनि लामो अवधिमा तपाईँको एउटा राम्रो वेल्थ क्रिएट पनि हुनसक्छ जस्तो मलाई लाग्छ म पनि त्यो शैलीले जानुहोस् भन्न चाहन्छु हाम्रो बजार अलिक रफ पनि छ कहिलेकाहीँ अप एन्ड डाउन हुनसक्छ छिटो छिटो
इन्भेस्टरहरूको बिहेभियरहरू प्यानिक छिटो बन्नु हुँदो रहेछ भन्ने देखियो. नयाँसँग अनुभव नभएको पनि होला, कहिलेकाहीँ आफ्नो कुनै पनि व्यापारमा नोक्सान नभएको हुनसक्छ. थोरै वा 20-50 हजार रुपियाँ जागिर खाइरहेको व्यक्तिले यो सेयर बजारबाट कहिलेकाहीँ कुनै बेलामा महिनामै 1-2 लाख कमाएपछि आम्मामा यो बजारमा त यत्रो पैसा हुँदैछ भने जागिर छोडिदिएको हुनसक्छ. तर उहाँहरूले कमाएको पैसा फेरि ती रिइन्भेस्ट गर्दा कहिलेकाहीँ घटेको हुनसक्छ. त्यसै कारण यो बजारमा जुन हामीहरूले भनिरहेका छौँ 100 by 100, आज अहिले 827 जनाले सुनिरहेका छौँ, 831 जनालाई सुनिरहेका छौँ, 831 जनालाई टक्क टक्क पुग्ने भन्ने चाहिँ हुँदैन. यति हो, कम्पनीले मुनाफा कमायो भने तपाईँको पोल्टामा केही न केही आयो. कम्पनीले मुनाफा कमायो भने, मुनाफा कमाएन भने पोल्टामा चाहिँ आएन. अब मुनाफाको दर चाहिँ हामीले हेर्नै पर्छ. सपोज एउटा कम्पनीमा हामीले 100 रुपियाँ लगानी गर्दा 20 रुपियाँ कमाइन्छ, अर्को कम्पनी 500 लगानी गर्दा 20 कमाइन्छ भने त्यस्तो बेला चाहिँ क्यालकुलेट गर्नै पर्छ कि 100 रुपियाँ लगानी गरेर हामीले चाहिँ 20 रुपियाँ कमाउनु पर्छ. यी कुराहरू चाहिँ हजुरहरूले थाहा पाउनुभयो भने चाहिँ बेनिफिट हुन्छ जस्तो लाग्छ. मैले लामो बोलेँ, लामो बोल्दा पनि तपाईँहरूले सुनिदिनुहुन्छ, सधैँ आउँदाखेरि धैर्य लिएर सुनिदिनुहुन्छ. यसको लागि म तपाईँहरूसँग एकदम हृदयबाट आभारी छु. मेरो कुनै पनि उद्देश्य चाहिँ छैन जसमा तपाईँहरूलाई प्यानिक बनाउने, तर्साउने कुनै उद्देश्य छैन. म चाहिँ यस्तो भएँ भन्ने चाहिँ छ. म त्यस्तो भएँ र त्यति प्यानिक भएँ कि त्यति प्यानिक बनायो. तपाईँहरूले त्यस्तो प्यानिक हुँदाखेरि भयङ्कर ठुलो तपाईँको मानसिक आघात पुर्न सक्छ जस्तो मलाई लाग्छ. र म जस्तो प्यानिक नहुनुहोस्, सेयर बजारमा आफ्नो गच्छेभन्दा बढीको लगानी चाहिँ नगर्नुहोस्. म आफ्नो गच्छेभन्दा भयङ्कर ठुलो लगानी गरेको मान्छे होइन, आफ्नो धितोभन्दा अरू भाइहरूको धितो पनि राखेर. आफ्नो धितोले त नबिल कुनै ब्याङ्कले 2 करोड रुपियाँ ऋण दिन सक्दैन थियो. हेर्नुहोस्, यो सेयर बजारबाट म कमाउँछु भन्ने कन्फिडेन्सको साथ अरू 2 जनाको धितो जोडेर सबै धितो राख्दा लिएको ऋण 1 रुपियाँ पनि आफ्नो गोजीको नपर्दाखेरि, इक्विटीमा सबै लोनै लोनको इक्विटीबाट जाँदाखेरि जुन मैले आफ्नो आर्थिक क्षय भोगेँ, आर्थिक तनाव भोगेँ, त्यस्तो तनाव तपाईँहरूले नभोग्नुहोस्. आफ्नो आम्दानी वा आफ्नो गच्छेभन्दा बढीहरू चाहिँ ऋणहरू लिएर ओभर ट्रेडहरू चाहिँ नगर्नुहोस्. ठिक ठिकको ट्रेड गर्दै सिक्दै जानुहोस्, लगानी बढाउँदै जानुहोस्, अलिक लङ टर्म कन्सेप्टमा जानुहोस्, अलिक लङ टर्ममा जानुहोस्. हाम्रो यो सेयर बजार सुन्दर पनि छ, जोखिम पनि छ, अनि यो दीर्घकालीन पनि छ. यसको अन्त्यको परिकल्पना गरिएको छैन. कहिलेकाहीँ इन्भेस्टरहरू चाहिँ अन्त्य हुन सक्छन्, कहिलेकाहीँ कम्पनीहरू चाहिँ अन्त्य हुन सक्छन्. त्यसै कारण एउटा नभएर, एउटा सेक्टर नभएर अलिकति डाइभर्सिफाईको रूप रणनीति लिएर कम्तीमा 5-10 or 5-8-13 यस्ता कम्पनीहरू राखेर अगाडि बढ्नुहुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ. त्यसरी बढ्नु भने तपाईँलाई पनि बेनिफिट हुन्छ होइन. यहाँ बजार हो, कुनै बजारलाई थोरै कित्ता वा धेरै कित्ता वा कुनै समूहले अप एन्ड डाउन गराइदिन सक्छन् त्यो भन्न सकिँदैन होइन. अप एन्ड डाउन हुन्छ, त्यो मैले देखेको छु बजारमा. अहिले पनि न्युज आउँछन् होइन, इन्साइडर न्युज हुन सक्छन्. इन्साइडरले सधैँ कमाइदिन्छ भन्ने होइन, इन्साइडरले कहिलेकाहीँ गुमाइदिन सक्छ. प्लेयरले सधैँ कमाएर तपाईँलाई दिन्छ भन्न सक्दैन, प्लेयरले कहिलेकाहीँ तपाईँलाई गुमाइदिन सक्छ. ऊ पनि उसको घाँटी समात्यो भने तपाईँलाई टेकेर ऊ माथि चढ्ने हुन्छ होइन. एउटा ल्याडर बन्न पनि तपाईँको सम्पत्तिले उसलाई चाहिँ ल्याडर बनाइदिइराखेको पनि हुनसक्छ. त्यसै कारण तपाईँहरूले चाहिँ कम्तीमा केवाइसी, म जहिले भन्छु नो योर कम्पनी, कम्पनी चिनेर लगानी गर्नुहोस् कि यो कम्पनीले दियो भने मलाई कति मुनाफा दिन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्नु भने राम्रो हुन्छ. अब प्ले गरेर कमाउँछु, ट्रेड गरेर कमाउँछु, त्यो पनि यो बजारको एउटा धर्म हो, पक्ष हो. त्यसमा चाहिँ गुमाएँ भने पनि म यति गुमाउँदा चाहिँ म निक्लिन्छु भन्नु पऱ्यो. त्यसमा म गुमाएँ भनेर प्यानिक भएर सामाजिक सञ्जालमा हामीहरूलाई गाली गरेर छाडा लेखेर होइन नगरिदिएको राम्रो. तपाईँहरूले यहाँ म 2-4 जना राम्रा राम्रा मान्छे पनि ल्याउन खोजिरहेको छु क्लब हाउसमा बोल्नको लागि, तपाईँहरूलाई भन्नको लागि. तथापि उहाँहरू कोही कोही पहिला पनि 1-2 चोटि आउनुभएको रहेछ, तर उहाँहरूको ब्याक च्यानलमा एकदम तपाईँहरूले गाली गर्नु पऱ्यो, छाडा लेखिदिनु पऱ्यो होइन. अनि त्यसपछि उहाँहरूलाई हेरेसमेन्ट भयो. म निःशुल्क पढाउन आउँदा पनि यस्तो हुन्छ भने म किन आइराख्नु भनेर नेपालका टप
इन्भेस्टरहरूले चाहिँ मलाई चाहिँ दुःख पोख्नु भएको छ, त्यसकारण उहाँ चाहिँ आउन चाहनु भएन। म चाहिँ तपाईँहरूको गाली पनि सहन सक्ने हुनाले मलाई पनि गाली त गर्नुभएको छ धेरैले, होइन, कहिले मिल्न सक्छ कहिले मिल्दैन, होइन, हाम्रो भनाइ नै 100-100 मिल्ने भए मलाई यहाँ नेपालमा किन म बसिरहन्थेँ र वारेन बफेटले मलाई अमेरिका बोलाइहाल्थ्यो नि, सुभाष भट्टराईले सबै भन्ने साथ मिलाउँछ भन्ने, होइन। यो सेयर बजार हो, थाहा नै छैन भोलिको दिन कसको के हुन्छ, हामीलाई त थाहा छैन, पर्सि रणनीति कस्तो बन्छ थाहा छैन, अब आउने सरकार कसको बन्छ थाहा छैन, चुनाव कहिले हुन्छ थाहा छैन, होइन। रिमिटेन्समा विदेशीहरूलाई तलब बढाउँछ बढाउँदैन, विदेशका देशहरूलाई नेपालीको कामदारहरूलाई उनीहरूको रिमिटेन्सहरू धेर आउँछ आउँदैन त्यो मलाई थाहा छैन। हाम्रै नेपालीले घर जग्गा बाहेक सेयरलाई पनि सम्पत्ति हो भनेर जान्छन् जान्दैन त्यो मलाई थाहा छैन। सेयर पनि एउटा सम्पत्ति हो नि, होइन। हामी कस्तो छौँ भने हामी इमोसनल छौँ मान्छे, है, मान्छे इमोसनल छौँ, कति कुरामा सन्तुष्टि हुन्छ कि हुँदैन भन्ने कुरा पनि हो। तपाईँलाई जुन कम्पनीको सेयर किन्दा मनमा आनन्द लाग्छ भने जहिले पनि जुनै पनि किन्न म चाहिँ तपाईँलाई प्रिफर गर्छु, जुनै कम्पनी किन्नुहोस् तपाईँलाई मनमा आनन्द लाग्छ, सन्चय लाग्छ घटे पनि वा बढे पनि, सन्चय लाग्छ भने किन्नु पऱ्यो, होइन। सपोज एकजना साथी हुन्थ्यो मेरो काठमाडौँकै हो, म भए यसो गर्थेँ भनेको उहाँ मान्नु भएन, त्यो त म भए त गर्थेँ, म त रियल गर्थेँ नि त, मसँग सेयर त इन्भेस्ट गर्न चाहने अरे उहाँ, तर पैसै छैन, अनि एउटा घर चाहिँ रहेछ, उहाँको घरमा भाडा कति उठ्छ भनेको भाडा त उहाँको 60,000 रुपियाँ उठ्दो रहेछ, अनि तपाईँ बस्ने फ्ल्याट र अरू 60,000 रुपियाँ उठ्छ, चाहिँ घर कतिमा बेच्छ 4 करोड भन्नुभयो उहाँले, होइन। म भए 4 करोड रुपियाँमा त घर बेच्थेँ, अब 60,000 रुपियाँ महिना घर भाडा राख्नुहुँदैछ, 1 करोड रुपियाँ राखिदिन्थेँ म ब्याङ्कमा 4 करोडमा बेचेर, हेर्नुहोस्, 1 करोड राख्दाखेरि 1 लाख रुपियाँ महिनाको आउँथ्यो, अनि त्यो 1 लाखले 60,000 पनि पुग्यो, तपाईँलाई जहाँ घरमा भाडा बस्नुहुन्छ त्यो घर पनि पुग्यो, अब रह्यो 3 करोड, 3 करोडमा फेरि म 1 करोडतिरको चाहिँ अलिक पर जग्गा किनेर छोडिदिन्थेँ अहिले नै, अनि 2 करोड चाहिँ म सेयर बजारमा हाल्थेँ, 2 करोडलाई म यो सेयर बजारमा राम्रा कम्पनी छोड्दै जाँदा 4 वर्षमा वा 5 वर्षमा म डबल बनाउँथेँ, धेरै वर्ष पनि लाउँदिनँ म, वा धेरै सोच्दिनँ वा छिटो पनि म सोच्दिनँ, 5 वर्षमा म डबल बनाउँथेँ, अनि त्यहीँबाट 2 या 4, 5 वर्षमा हुन्थ्यो, अनि त्यो 5 करोडमध्ये म फेरि 2 करोड रुपियाँ लिएर त्यहाँ अर्को नयाँ घर बनाउँथेँ, हिजोको तपाईँ घरभन्दा राम्रो घर पनि हुन्थ्यो र मेरो अर्को 3 करोडको पोर्टफोलियो पनि हुन्थ्यो भन्ने कुरा चाहिँ म त भन्छु नि, होइन। तर उसलाई घर जग्गा भनेको सन्तुष्टि हो, मेरो ससुरालीले मेरो श्रीमतीले वा मेरो आफन्तले भाडा बस्छ भनेर मलाई डोमेट गर्छन्, अनि मलाई घरमै आफ्नै घरमा बसेको छ भने आनन्द जस्तो हुन्छ, हो यो कुरा हो। तपाईँलाई फिलिङ भित्रीबाट इमोसनल टच हुन्छ, भावनामा बगेर बस्नुहुन्छ, एउटा कम्पनीप्रति नाफा नोक्सान हेर्नुहुन्न, मेरो केही भनाइ चाहिँ छैन। यदि तपाईँको आर्थिक प्रगति गराउने हो भने कम्पनी चाहिँ छान्नै पर्छ, होइन। यदि प्ले गर्ने भए तपाईँको प्लेको टाइप फरक छ, हेर्नुहोस्, म प्ले रणनीतिले म सिकाउन सक्दिनँ, प्ले भनेको 1-2 हजार, 1-2 लाखले हुँदैन, 2-4 लाख, 10 लाखले पनि प्ले हुँदैन, होइन। एउटा कम्पनीलाई त्यो 2-4 लाख कोही प्लेको पछाडि छिरेर कमाउनुहुन्छ फरक हो, तर कहाँ निक्लिने कहाँ उस्किने ती कुरा तपाईँले रणनीति बनाउनुपर्छ, भएन भने तपाईँ इन्भेस्टिङ शैलीले अगाडि बढ्नुपर्छ। मलाई लामोसम्म सुनिदिनुभयो यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म अलिक लामो बोल्छु, मलाई व्याख्यानमा लामो बोल्नुहुन्छ भनेर कमेन्ट आउनुहुन्छ। म सेयर बजारमा जो 935 जना रहेछु, जो आउनुभयो डे वान, आज मात्रै आइपिओ भएर सेकेन्डरी मार्केट आउनुभएको छ जस्तो लाग्छ जहिले पनि, त्यसकारण म नजानेको व्यक्तिलाई जान्नुहोस् भन्ने धारणाको लागि आउनेछु।